कुनै पनि रोगहरू खास गरी भनौँ न यसले हुने खाने व्यक्ति अथवा धनी गरिब यो कुनै पनि रोगबाट भनौँ न कसैले उपचार पाउने कसैले उपचार नपाउने जस्ता समस्याहरूको अन्त्य हुनुपर्छ विभेदको अन्त्य हुनुपर्दछ र उपचार जस्तो कुराहरूमा र सबैको हक समान हुनुपर्छ यद्यपि हामीले संविधानमा व्यवस्था गरे तापनि प्र्याक्टिसमा लागू गर्न सकिरहेको छैन र खास गरी यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा अथाह पैसाहरू खर्च भएको छ अथाह विभेदहरू छ र हुने खानेका छोराहरू ठुल्ठुला स्कुलमा ठुल्ठुला स्वास्थ्य उपचारमा विदेशमा र भनौँ न हुँदा खानेका छोरा छोरीहरू अथवा खाना आजकै खाउँ भोलिकै खाउँ भन्ने अवस्थाका छोराछोरीहरू भनौँ न त्यस्तो स्कुल राम्रो स्कुलहरू पढ्न नपाएर शिक्षाबाट पनि वञ्चित भएको अवस्था छ उपचारमा पनि त्यस्तै छ र यो व्याप्त विभेदहरूको अन्त्य हुनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको आभार र कुनै पनि रोगबाट निको भएकाहरूलाई अर्को कुरा आदर र सम्मानको आवश्यकता छ र मानिस कुनै पनि रोगबाट पीडित हुँदा स्वाभाविकले उसको मनोबल कमजोर हुने गर्दछ र यस्तो अवस्थामा समाजले ती बिरामीप्रति गर्ने आदर सहयोग सद्भावले उसको मनोबल उच्च हुने गर्दछ र त्यसले जस्तो सुकै रोगलाई पनि जित्न सक्दछ र ऊ पुनः फेरि पहिलेको अवस्थामा आउन सक्दछ म आजको यस दिवसको अवसरमा कुष्ठरोग प्रभावित सबै व्यक्तिहरूप्रति समान भाव व्यक्त गर्न र सहयोग गर्न म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु र यस रोगको निर्मूलको लागि अझ सशक्त उपचारको लागि म नेपाल सरकारको पनि विशेष ढङ्गले ध्यानाकर्षण गराउन चाहन्छु।